जसले विभेद गरेको छ त्यसलाई हामी झुट तर्कालको मासु मसो लगाएर जस्तो त्यो वृद्ध आमालाई जस्तो बाउले गर्दिएको छ त्यही अवस्था हामी बनाइदिन्छौँ ढिलेराम सापकोटा र बिन्दा सापकोटाले जुत्ताको माला विजय घिमिरेको नेतृत्वमा लगाइन्छ उनको बदला कुन हुनुपर्छ अब तपाईँको बुझ्नु भयो नि जस्तो पिट्यो त्यस्तो त्यही भाटा जुन लट्ठीले उहाँलाई कुट्नुभयो त्यो लट्ठीले कुट्दै गर्दाखेरि उहाँलाई कति दुख्छ अनि मात्र थाहा हुन्छ नत्र भने तपाईँको चाहिँ यहाँतिर हजुरले त गल्ती गर्नुभयो अब मेरै गल्ती थियो भने माफी माग्नु थाल्यो भने भोलिको दिनमा तपाईँको त्यहाँतिर उहाँहरूलाई जस्तो हुकुममा मारेको छ त्यसरी नै तपाईँको चाहिँ मार्दैछ झन् पेल्दैछन् त्यसो हुनाले गर्दाखेरि आफू हिजोको दिनमा सचिन परियारको बाउ माथि आज गएर आमा माथि तपाईँको चाहिँ विभेद हुँदै गर्दाखेरि कुटाइ खाँदै गर्दाखेरि हिजो गएर रूपाको केस यहाँतिर तपाईँको चाहिँ हुँदै गर्दाखेरि सचिन परियारको बाउले तपाईँको चाहिँ बोलेको थियो कि थिएन यो देशमा कहाँ जाति विभेद छ रूपा सुनार चाहिँ तपाईँको चाहिँ भाइरल हुनुको लागि आज गएर चाहिँ यसरी मिडियामा आएको उसले केस दर्ता भएको भनेर सचिनको बाउले बोलेको हो कि होइन आज गएर उहाँ आफै रोएर तपाईँको चाहिँ गुर्मी जानुभएको भएन कहाँ रहेछ जाति जाति त अब देख्नु भएन नि त होइन मान्छे अलिकति भाइरल भइसकेपछि यहाँ देशको कलाकारहरू दलित समुदायको कलाकारहरू हेर्नुहोस् यहाँतिर विभेदै छैन भनेर हिँडिरहनु भएको छ र जुन चाहिँ अलिकति माथिर पुगेका स्थितिमा पुगेका चर्चा कमाउनु सफलता भएका मानिसहरूमाथि तपाईँ विभेद छैन तर यो देशमा सम्पूर्ण दलित समुदायमाथि यति विभेद भइरहेको छ यति बेला सामाजिक सञ्जालमा जति पनि दलित समुदायको मानिसहरूले भनिरहेको छन् तिमी त बाहुन भएछौ तिमीलाई कसरी विभेद भएर तिम्रो आमालाई बाउलाई चाहिँ किन तपाईँको चाहिँ विभेद गरेर कुटेको त त्यो होइन नि त तिमी त बाहुन भइसकेको मान्छे बाहुनलाई कुटे होला नि त विभेद त छैन भने मान्छेले कुटाइ खान्छ भने यति बेला सम्पूर्ण दलित समुदायको मानिसहरूले त्यसरी नै बोलिरहनु भएको छ उहाँ जतिको त्यत्रो मिडियामा बोल्न सक्ने मान्छेको केस दर्ता नहुँदै गर्दाखेरि सचिनको बाउ के भन्न चाहनुहुन्छ क्या उहाँलाई मेरो प्रश्न हेर्नुहोस् ती सापकोटाको घरमा जति पनि तपाईँको चाहिँ दलित समुदायले बनाएका ती नाकमा लाउने नुको जति पनि घर गहना सुनको गहनाहरू छ त्यहाँ भाँडा कुरा छ जति पनि त्यो दलित शिलाको लुगाहरू छ भोलि लगाएर सबै जलाइदिनुहोस् पहिलो कुरामा जलाइदिनुहोस् चौतारामा बस्दाखेरि एउटा दलितलाई तपाईँ विभेद हुँदैछ भने ती भित्र भएका सामान किन राख्ने दलित समुदायले बनाएको त्यो घरभित्र किन राख्ने ती मूर्ति किन पूजा गर्ने तिनै टिकाएर त भेटी लगेर किन मन्दिरमा जाने तिनै तपाईँको दलित लातीले खिच्दै बनाएको देउतालाई किन फाल्नुहोस् त्यो दलितलाई कुट्नुभन्दा अगाडि त्यो फाल्नुहोस् पहिलो कुरामा यो भिडियो हेरिरहनु भएको छ भने तिनै तपाईँको सचिनको बाउले शिलाको कपडा पक्कै त्योभित्र छ होला पहिले त्यो कपडालाई जलाउनुहोस् तपाईँ किन हुँदैन के उसले उसले थुक्लाउँदै सिलाएको कपडा होइन उसले लगाएको छ नि त दौरा सुरुवाल कस्तो सिलायो उसले सिलाएको होइन त्यही दौरा सुरुवाल लगाएर तपाईँको कस्तो कस्तो कार्य धाममा गएर मन्दिरभित्र गएर पूजा गर्ने आज गएर त्यही सिलाउनेलाई बाटोमा बस्यो भने कुट्ने साला गद्दारोहरू होइन यिनीहरू होइन होइन भने त गद्दार होइन दिमागमा गु भरिएका मानिसहरू यिनीहरू तपाईँको बुझ्नु पनि जस्तो विभेद गर्यो नि त्यसको दिमाग भनेको तपाईँको कुकुरको दिमागको जति पनि छैन भन्नु म चाहन्छु जस्तो दिमाग थियो भने मानिस मानिस सबै एउटा होइन काटे रगत सबैको एउटा आउँदैन कसैको सेतो र रातो कसैको छ यहाँतिर सार्वजनिक सार्वजनिक ठाउँमा बस्नुभएको थियो बस्दै गर्दाखेरि यहाँतिर त दमाई त डुम यहाँ किन बसिस् भनेर पिटेको छ हेर्नुहोस् त्यसो हुनाले गर्दाखेरि न उहाँले त्योसँग झगडा गरेर जानुभएको छ न त कुनै शब्द नै बोल्नु भएको छ सामान्य कुटबिन मृत्युदण्ड कानुन बनाउनुपर्छ हो यही नभएर आज गएर दिन रात तपाईँको चाहिँ दलित समुदायमाथि विभेद गर्नेलाई मृत्युदण्ड हुनुपर्छ भन्नुभयो तपाईँले यो राज्यले तपाईँको चाहिँ यति मृत्युदण्डको सजाय कसरी बनाउँछ भने यो देशमा कसैले आँट गर्छ तपाईँले आँट गर्नुहुन्छ दर्शकबिन स्वागत छ यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ सगरमाथा आरोही विजय घिमिरे विजय सर यहाँलाई स्वागत छ धन्यवाद सर पछिल्लो समय तपाईँले सामाजिक विषयमा पनि चर्का आफ्ना धारणाहरू राख्दै आउनु भएको छ भर्खरै मात्र भनौँ एक हप्ता अगाडिको कुरा भाइरल बाल कलाकार सचिन परियारका हजुरबा हजुरआमा अथवा भनौँ तेजेन्द्र परियारको बुवा आमा उहाँ पनि कलाकार हुनुहुन्छ बाउछोरा नै होइन जो तेजेन्द्र परियारको बुवा आमामाथि दलित डुम भन्दै निर्घात कुटपिट भएको छ सापकोटा फ्यामिलीबाट यो विषयलाई कसरी हेर्नु भएको छ विभेद घट्यो अब त विभेद छैन भन्ने कुराहरू आइरहँदा यसलाई कसरी हेर्नुभयो तपाईँले एकदमै सर्वप्रथम त दुःख लागिरहेको छ हजुर र जुन सापकोटा परियारबाट जुन चाहिँ तपाईँको चाहिँ लगभग वृद्धा बाबा आमाहरूमाथि तपाईँको चाहिँ सार्वजनिक ठाउँमै तपाईँको चाहिँ कुटपिट भएको छ र त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ एउटा यो देशमा मानवता नै पो हराएको हो कि भन्ने पनि तपाईँ हामीले देखिसकेको छौँ र यति पिर्छ भने त्यही ठाउँमा पिर्छ भने अर्कोलाई तपाईँको चाहिँ अर्को युवा युवतीहरूलाई कुट्नुपर्ने थियो तर आज गएर ती वृद्ध बाउ आमालाई तपाईँको चाहिँ पुरा तपाईँको घर जिउ बढी निल दाम हुने गरी कुटेको पक्कै पनि देखिन्छ तर ती
अपराधीहरू ती अपराधीहरूलाई तुरुन्त तपाईँको सम्बन्धित निकायले लगेर कारवाही गर्नु पर्थ्यो तर आजको र ती जाहिरी लिनु मानिरहेको अवस्था पक्कै पनि छैन हो नगरपालिका जुन मुसिकोट नगरपालिका साथमा घटेको घटना हो उहाँहरूको त्यहीँको बासोबास हो होइन जस्तो नगरपालिका पनि न्यायिक समिति हुन्छ यसलाई न्यायिक समितिमा पनि एक ढङ्गले विषय उठाएर यसलाई समाधान गर्न सकिन्छ तर उनीहरूले उजुरी लिन मानेनन् किन भएको छ यो यहाँका ती दलाल त्यहाँको तपाईँको जुन मेयर छन् त्यहाँको तपाईँको वडा अध्यक्षहरू जति पनि सापकोटा परिवारको भएको कारणले गर्दाखेरि आजको र ती भित्र पुलिस प्रशासनभित्र सेटिङ मिलाएर आजको र त्यो दर्ता नभएको तपाईँ हामीले देखिन्छ त्यो भित्र कति उत्पीस भयो जुन प्रहरीलाई कति पैसा आयो त्यस कारणले गर्दाखेरि पनि त्यो केस दर्ता हुन सकेन यदि तपाईँको विभेदको तपाईँको कुनैले गर्छ भने तुरुन्त त्यो दर्ता गरेर तपाईँको चाहिँ त्यसलाई निकालेर तपाईँको ल्याउनु सक्नु कारवाही गर्नु पर्थ्यो पर्दैन थियो पर्थ्यो नि त किन त्यो गर्न सकेन पैसामा सबै कानुनलाई किन्ने होइन त्यो हो त्यो जुन तपाईँका त्यहाँका ती जो तपाईँका मेयर छन् तीलाई कडाबन्द कडा कारवाही हुनुपर्छ र पुलिस प्रशासनले किन दर्ता गरेन केसलाई किन अब सामाजिक सञ्जालमा मिडियाबाट बाहिर आइसकेपछि मात्रै तपाईँको चाहिँ त्यो केस दर्ता हुने होइन भने तपाईँको त्यसलाई कारवाही नहुने त छोडिदिने उसको तपाईँको कुनै बनौटी त्यहाँनिर छ उसको सबै तपाईँका जिउभरि तपाईँको निल डाम भइसकेपछि अझै के प्रमाण चाहियो अब के मर्नै पर्ने थियो र तपाईँको त्यस पछाडि पनि त्यहाँ लगेर जाने गइसकेपछि मात्र त्यो केस दर्ता हुने हो होइन नि त किन त्यो सचिन परियार भनेको तपाईँको चाहिँ एउटा सचिन परियारको बाबा उहाँ चाहिँ तपाईँको देशले यति बेला विश्वले चिनिरहेको मान्छेहरू हुनुहुन्छ हेर्नुहोस् एउटा कलाकार हुनुहुन्छ उहाँहरू एउटा कलाकार हुँदै गर्दाखेरि आज गएर यसको प्रतिकार पक्कै पनि गर्नु सक्नुहुन्छ बोल्नु सक्नुहुन्छ उहाँहरू तर यति तपाईँको बोल्न सक्ने मानिसहरू एउटा सामाजिक सञ्जालमा बोल्दै हिँड्ने मानिसहरूको बाबा आमा ती उहाँहरूसँग उहाँमाथि नै तपाईँको यसरी विभेद भएर हमला हुन्छ भने यो समाज कतापट्टि जाँदैछ ती तपाईँको चाहिँ कुना कुनामा बस्ने दलितहरू तपाईँको चाहिँ कसरी बसिरहेको छ प्रत्येक पाइलामा विभेद भएको छन् पाइलामा तपाईँको यसरी कुटपिट भइरहेको छ अहिले सामाजिक सञ्जालले गर्दाखेरि तपाईँ हामीले हेरि रहेको छौँ र त्यो माध्यमबाट एउटा सबै नेपाली जनतालाई थाहा हुने एउटा माध्यम भयो होइन भने तपाईँको चाहिँ यहाँतिर त्यो मात्रै होइन तपाईँको लाखौँ ठाउँमा तपाईँको चाहिँ लाखौँ दलितहरू यति बेला तपाईँको चाहिँ विभेदको शिकार बनिनु पुगेको छ र यसमा समस्या भनेको अलिकति हामीलाई लाग्छ कि यो जसले हामीलाई दबाएर दलित समुदायको मानिसहरूलाई दबाएर जसले राख्यो जसले कुटपिट गर्यो जसले विभेद गरिरहेको छन् र यी दलित समुदायभित्रकै मानिसहरूको कमजोरीको कारणले गर्दाखेरि पनि आज गएर यो विभेद तपाईँको नसकेको अवस्था पक्कै पनि छ हिजोको दिनमा सचिन परियारको बाउ माथि आज गएर आमा माथि तपाईँको चाहिँ विभेद हुँदै गर्दाखेरि कुटाइ खाँदै गर्दाखेरि हिजो गएर रूपाको केस यहाँतिर तपाईँको चाहिँ हुँदै गर्दाखेरि सचिन परियारको बाउले तपाईँको चाहिँ बोलेको थिएँ कि थिएन यो देशमा कहाँ जाति विभेद छ रूपा सुनार चाहिँ तपाईँको चाहिँ भाइरल हुनुको लागि आज गएर चाहिँ यसरी मिडियामा आएको उसले केस दर्ता भएको भनेर सचिनको बाउले बोलेको हो कि होइन आज गएर उहाँ आफै रोएर तपाईँको चाहिँ गुर्मी जानुभएको भएन कहाँ रहेछ जाति जाति विभेद अब देख्नु भयो नि त होइन मान्छे अलिकति भाइरल भइसकेपछि यहाँ देशको कलाकारहरू दलित समुदायको कलाकारहरू हेर्नुहोस् यहाँतिर विभेद छैन भनेर हिँडिरहनु भएको छ र जुन चाहिँ अलिकति माथिल्लो पुगेका स्तरमा पुगेका चर्चा कमाउनु सफलता भएका मानिसहरूमाथि तपाईँ विभेद छैन तर यो देशमा सम्पूर्ण दलित समुदायमाथि यति विभेद भइरहेको छ र यसमा तपाईँको आवाज उठाउनु पर्दैन मलाई सम्पूर्ण भयो मलाई चाहिँ छैन भनेर यो देशमा 60 लाख समुदायमाथि विभेद हुँदैछ भने के मलाई भएन भनेर म चाहिँ तपाईँको चाहिँ यहाँ विभेद त छैन उसले अर्को आउँदैछ विभेद भयो भने भाइरल हुनुलाई हो भनेर बोल्न मिल्छ मिल्दैन दलितहरूमाथि तपाईँको विभेद हुँदै गर्दाखेरि सचिन परियार बाउको तपाईँको चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि एउटा दलित समुदायको मानिसलाई तपाईँको चाहिँ एक ठाउँमा लिएर एउटा सङ्गठन बनाउनु तयार हुनु पर्थ्यो नि त किन त्यो गर्नु सक्नु भएन हो कि भन्नुहोस् न सम्पूर्ण 60 लाख समुदायलाई एउटा पर्दामा लिएर राख्नु भएको भए एउटा सङ्गठन बनाएर एकत्र भएर जानु गइदिएको भए आज गएर त्यो विभेद सायद कसैले पनि गर्न सक्दैन थियो कसैले आँट र हिमात गर्नु सक्दैन थियो र उहाँले आफैले भन्नुभयो यो देशमा विभेद त छैन हो कि भन्नुहोस् न हो त्यसो भएको कारणले गर्दाखेरि यति बेला सामाजिक सञ्जालमा जति पनि दलित समुदायको मानिसहरूले भनिरहेको छन् तिमी त बाहुन भएछौ तिमीलाई कसरी विभेद भएर तिम्रो आमालाई बाउलाई चाहिँ किन तपाईँको चाहिँ विभेद गरेर कुटेको त त्यो होइन नि त तिमी त बाहुन भइसकेको मान्छे बाहुनलाई कुट्यो होला नि त विभेद त छैन भने मान्छेले कुटाइ खान्छ भने यति बेला सम्पूर्ण दलित समुदायको मानिसहरूले त्यसरी नै बोलिरहनु भएको छ त्यसो हुनाले गर्दाखेरि मलाई विभेद छैन भनेर तपाईँको चाहिँ त्यो तपाईँको विभेद हटिसके है भन्ने होइन सबैले विभेद भए पनि नभए पनि तपाईँको एउटा सङ्गठन क्रिएट गर्नुपर्छ हामीले त्यस्तो एकता भएर जानुपर्छ एकताको मैदानमा जानुपर्छ एकताबाट सङ्घर्ष गर्नुपर्छ एकताको भएर तपाईँ क्रान्ति गर्नुपर्छ यहाँतिर के छ एउटाले अर्कोको खुट्टा तान्ने अर्कोले अर्को खुट्टा तान्ने त्यस पछाडिबाट एउटालाई भए पनि ए फलानालाई विभेद भएछ नि भने त्यहाँ छैन कहाँ विभेद छैन अहिले गुल्मीमा नै भनिरहेको हो त अहिले जुन चाहिँ उहाँको ठाउँमा तपाईँको चाहिँ हुँदै गर्दाखेरि उहाँले त्यसलाई कसरी हेरिरहनु भएको छ उहाँ जतिको त्यत्रो मिडियामा बोल्न सक्ने मान्छेको केस दर्ता नहुँदै गर्दाखेरि सचिनको बाउ के भन्न चाहनुहुन्छ क्या उहाँलाई मेरो प्रश्न हेर्नुहोस् हो कि भन्नुहोस् त जसलाई पर्छ भने हामीले तपाईँको चाहिँ आवाज दिनुपर्छ यो केस किन दर्ता भएको छैन
होइन भन्न सक्नु पर्छ नि त तर यहाँ त अब यहाँ केही बाबा मम्मीले अब त्यहाँ पनि त्यसरी बोल्नुहुन्छ होला क्या मेरो बाबा मम्मीले केही मुख छार्नु भयो होला त्यो भएर चाहिँ पिट्नु भएको होला तपाईँलाई चाहिँ के लाग्छ हो यहीँनिर आउँदै थिएँ म जस्तो सचिनको हजुरबा हजुरआमाले नि केही गलत गरेको भएर त्यहाँ आक्रमण भएको अथवा कुटपिट भएको हुनसक्छ कि केही हुन त उहाँहरूले नि बोलिसक्नु भएको छ हामीले केही गरेर थपक्क बसेको मासु ल्याएर भान्जा कहाँ मासु फारेर ल्याएर बस्दै गर्दा बेलुकाको समय थियो भन्नुभएको छ के लाग्छ यहाँ होइन ती हाम्रो ती बाबा मम्मीहरूको गलत छैन तपाईँ हामीले सामाजिक सञ्जालमा देखिसकेको छौँ उहाँहरू तपाईँको निर्दोष हुनुहुन्छ उहाँ मासु किन्नु जाने क्रममा तपाईँको चाहिँ फर्किनु 9 बजी फर्किने क्रममा बाटोमा रेस्ट गरेर बस्नु भएको थियो त्यहाँ बस्ने क्रममा पनि सार्वजनिक ठाउँमा हो घर नजिक मात्रै उहाँको त सार्वजनिक ठाउँमा बस्नु भएको थियो बस्दै गर्दाखेरि यहाँतिर त दमाई त डुम यहाँ किन बसिस् भनेर पिटेको छ हेर्नुहोस् त्यसो हुनाले गर्दाखेरि न उहाँले त्योसँग झगडा गरेर जानुभएको छ न त कुनै शब्द नै बोल्नु भएको छ त्यसो हुनाले गर्दाखेरि उहाँहरू निर्दोष हुनुहुन्छ उहाँलाई तपाईँको चाहिँ उहाँले न्याय पाउनुपर्छ यति न्याय पाएनन् भने जसले सरकारले उहाँलाई तपाईँको चाहिँ कारवाही गर्दैन भने सिङ्गो तपाईँको चाहिँ हामी जति पनि विभेद नगर्ने यहाँ तपाईँको दलित गरिब दलित सम्पूर्ण हुनुहुन्छ सम्पूर्ण लागेर ती सापकोटा समुदायलाई तपाईँको चाहिँ जसले विभेद गरेको छ त्यसलाई हामी जुत्ता र कालोको मासु मसो लगाएर जस्तो त्यो वृद्ध आमालाई जस्तो बाउलाई गरिदिएको छ त्यो अवस्था हामी बनाइदिन्छौँ कुनको बदला कुन हुनुपर्छ अब तपाईँको बुझ्नुभयो नि जस्तो पिट्यो त्यस्तो त्यही भाटा जुन लट्ठीले उहाँलाई कुट्नुभयो त्यो लट्ठीले कुट्दै गर्दाखेरि उहाँलाई कति दुख छ अनि मात्र थाहा हुन्छ नत्र भने तपाईँको चाहिँ यहाँतिर हजुरले त गल्ती गर्नु भयो अब मेरो गल्ती थियो भने माफी माग्नु थाल्यो भने भोलिको दिनमा तपाईँको त्यहाँतिर उहाँहरूलाई जस्तो रुकुममा मारेको छ त्यसरी नै तपाईँको चाहिँ मार्दैछन् झन् पेल्दै जाने झन् पेल्दैछन् त्यसो हुनाले गर्दाखेरि आफ्नो प्रतिकार गर्नुपर्छ प्रतिकार जसले विभेद गर्छ भने किन विभेद गर्छ त मलाई किन कुटिस् हो कि भन्नुहोस् न त्यो प्रश्न चिन्ह खडा गर्नुपर्छ सबैले आवाज उठाउनुपर्छ अर्कोलाई भइरहेको छ भने अर्कोले यसरी ताली पिट्ने चाहिँ कहिले पनि हुँदैन यो समाजमा दलित समुदायको समस्या भनेको यहाँ पनि छ हेर्नुहोस् किनकि एकता नहुने अनि झगडा गर्ने मर्ने गरी हो कि भन्नुहोस् न त्यो दलित आफैमा एकता नै छैन गर्दाखेरि पनि एकता हुनु आवश्यकता छ सचिनको बाउलाई म भन्न चाहन्छु तपाईँ भने त्यही त उहाँको उजुरी जस्तो गाउँपालिकामा न्यायिक समितिमा लिइएन होइन यता अरू प्रकारले पनि राम्रोसँग लिने काम भएन त्यही भएर अहिले जिल्ला प्रकारले जाने कुरा भइरहेको थियो र हामी केही समय तपाईँको अन्तर्वार्ताभन्दा अगाडिसम्म कुराकानी गर्दा म जाँदैछु 1-2 घन्टा अगाडि जाँदैछु र भएन भने म देशव्यापी बनाउँछु यसलाई अन्तर्राष्ट्रियकरण गर्छु भनेर भन्नुभएको थियो तपाईँहरूको साथ छ यसमा एकदम एकदम फुल्ली सपोर्ट छ मेरो मात्रै होइन तपाईँको सपोर्ट हुन्छ यो देशमा तपाईँको 3 करोड नेपाली छ भने 1 करोड नेपाली त पक्कै पनि यो विभेद अन्त्य गर्नुपर्छ भनेर सबैजना उहाँहरूको साथमा लाग्छ यहाँ विभिन्न अर्को देश तपाईँको चाहिँ जुन ठाउँमा एउटा केटा र एउटा केटी मान्छे छ जुन ठाउँमा तपाईँको चाहिँ त्यो देश आज कहाँबाट कहाँ पुगिसक्यो हाम्रो देशमा तपाईँको चाहिँ जातित्वको कुरा विभिन्न तपाईँको चाहिँ यस्तो कुराहरू गर्दाखेरि आज गएर हामी कुन दिशापट्टि धरिरहेको छौँ हाम्रो देश कहाँ छ त्यस कारणले गर्दाखेरि यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर हामी केही करोडौँ साथीहरू तपाईँको चाहिँ उहाँहरूलाई हामी साथ दिनुको लागि एकदमै तयारी छौँ जति बेला 24 घन्टा हामी तयारी छौँ जस्तो नि विजयजी हजुर उहाँहरूका उत्पादनहरू जस्तै सुन अरू गरगनालदेखि लिएर कपडा सिलाउनेदेखि सबै कुरा बिक्छ त्यसमा छुवाछुत हुँदैन भेदभाव हुँदैन ए फलानाले सिलाएको किन लाउनु भन्दैन तर मान्छे चाहिँ मान्छे हुन किन नसक्या होला आजको दिनसम्म 21औं शताब्दीमा पनि के लाग्छ यहाँलाई एकदमै तपाईँले यस्तो गम्भीर तपाईँको चाहिँ प्रश्न गर्नुभयो म पहिले के कुरा भन्न चाहन्छु भने ती सापकोटाको घरमा जति पनि तपाईँको चाहिँ दलित समुदायले बनाएका ती नाकमा लाउने नुको जति पनि घर गहना सुनको गहनाहरू छ त्यो भाँडा कुरा छ जति पनि त्यो दलित शिलाको लुगाहरू छ भोलि लगाएर सबै जलाइदिनुहोस् पहिलो कुरामा जलाइदिनुहोस् चौतारामा बस्दाखेरि एउटा दलितलाई तपाईँ विभेद हुँदैछ भने ती भित्र भएका सामान किन राख्ने दलित समुदायले बनाएको त्यो घरभित्र किन राख्ने ती मूर्ति किन पूजा गर्ने तिनै टिकाएर त भेटी लगेर किन मन्दिरमा जाने तिनै तपाईँको दलित लातीले खिच्दै बनाएको देउतालाई किन फाल्नुहोस् त्यो दलितलाई कुट्नुभन्दा अगाडि त्यो फाल्नुहोस् पहिलो कुरामा यो भिडियो हेरिरहनु भएको छ भने तिनै तपाईँको सचिनको बाउले सिलाएको कपडा पक्का त्यो भित्र छ होला पहिले त्यो कपडालाई जलाउनुहोस् तपाईँ यदि अछुत हुन्छ भने त्यो कपडा पनि अछुत हुन्छ हैन किन हुँदैन के उसले थुक लाउँदै सिलाएको कपडा होइन उसले लगाएको छ नि त्यो दौरा सुरुवाल कसले सिलायो उसले सिलाएको होइन त्यही दौरा सुरुवाल लगाएर तपाईँको चाहिँ कत्रो कार्यक्रम धाममा गएर मन्दिरभित्र गएर पूजा गर्ने आज गएर त्यही सिलाउनेलाई बाटोमा बस्यो भने कुट्ने साला गद्दारोहरू होइन यिनीहरू होइन होइन भने त गद्दार होइन दिमागमा गु भरिएका मानिसहरू यिनीहरू तपाईँको बुझ्नुभयो नि जस्तो विभेद गऱ्यो नि त्यसको दिमाग भनेको तपाईँको कुकुरको दिमागमा जति पनि छैन भन्न चाहन्छु जस्तो दिमाग थियो भने मानिस सबै एउटा होइन काटे रगत सबैको एउटा आउँदैन कसैको सेतो र रातो कसैको छ यहाँतिर कसैको शरीर फरक छ कसैको माटोको कसैको ढुङ्गाको कसैको काठको शरीर कसैको छैन सबैको एउटै छ एउटा भनेर किन सोच्नु सकेन आज गएर
Okay, Manasna, you so soccer, this was no part than the two. Good to Manda, actually, Dimak Malino Parentio, Bato Manico Sarbaz and Sopico, Topaco, Miro Ponio, Shara Nipalico Bato, Nepalico, the Visto Comanco, you, Mato, Bumio, Toro, Kino Topic, Bato, Bosco, Pitio, Horabana Carbago, if the carbon with the money, Ami of this papi topic, put us on Suruka. And no, just the Amro Topic, just cost to carve was when it's on a topic, cost to carve, Bijaya. I mean, while I work to my Topic, Mirto Dondaka saw the Unuport, okay. They shot up at the Bibet on the Gorish. Someone could win a mid to Dunda Banana. Someone the Somas got a Nirvan Gorni, just a BBS got some top of the mid to Dunda Banuni. Someone could win a mid to Dunda Canon Bonan Bossa. Oh, you know about Azogor, Tim, Rat Topicot, Donisomodama, BBS Gonella, Mr. Dunda, Unbatabai. You rat silly topic, T, Murta Dunda Sosa, Costa Bonosopani, you desma Costa, Ad Gorsa, Topa, Ad Gorunza, Muli Ad Gorsu, Costa Yotting, Bossing, Tonsa Toledo, Tonsa Mansi, Wina, and Costa Bonnie, Ad Gorsa, Costa, Ad Gorsa, just one of you desma, Canon Dorabon Bossa, Etipa Topicot. Congress, Topago, Zuzaka, I go to yes, the Korab on the Korak. I don't know what else. What you got in Marabo, I know what it is. Happy Rupa, the little Yakwarutan, Nuporio, all of Ponito Pagas. I had similar Topago singing. Could a port bank a laggy? Could a Ponit in a Dolito or Latopago singing? The Rasnitic of a pouring Bonara Torres and Halgabata and Costa in a pony, Nogoros, you Topago Dolisum with Ile Pony, Port Talera, you Toma Pugicos of Carcho Tipila, Zunpoint, okay, Monster, you're a Port Alexina. इधर कानून बनो देना बनो पड़े ना इधर के इतना रानी खाली को कानून बनो पड़ देना बनो परसेंट तीसों नली करता करे यो कान तत्काल बनोस वहीं ना बनिया आवत दली समुदाय को मानिस और ले पर्तक ले आवत तो पैक हो चाहे हाथेर उठाऊं नहीं सन हस्ते हाथेर बनाऊं सा बने तेरे हाथेर चालू नुकल आप ही लागी पंता है कोसेर लिनी हो कोसेर लिनीको लागि सम्पूर्ण हिजोको दिनको जुन बोल्नु भयो सचिन परियारको बाउले अब त्यस्तो बोल्नु छोड्नुस् अब सम्पूर्ण 60 लाख समुदायले एक मैदानमा लिएर तपाईले देशव्यापी तपाईका यो विभेदलाई अन्त्य गर्नको लागि हातेमाल लगेर अगाडि बढ्नुस् भन्दै म बिदा माग्न चाहन्छु हस्त धन्यवाद धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि सर